परिश्रमी सेवक। एक किसान को जीवन में एउटा दिन एका बिहानै सुरु हुन्छ र ढिलो अन्त्य हुन्छ। त्यो दिन कामहरूले भरिएको हुन्छ, जसमध्ये धेरै मात्रामा शारीरिक परिश्रम गर्नुपर्ने काम हुन्छ। गाईको दूध दुहुनु, खेत जोत्नु, मेसिनहरू रेखदेख गर्नु, कामहरूको कुनै अन्त्य हुँदैन र दिन थकाउने हुन्छ। तर उसले दिन प्रतिदिन निरन्तर काम गर्दछ। किन? किनभने उसले जान्दछ यदि उसले यसरी काम गर्यो भने फसलको कटानी गर्ने बेलामा उसले धेरै प्रतिफल पाएको देख्नेछ। त्यही प्रेरणाले उसलाई निरन्तर अगाडि बढ्न सहायता गर्दछ। तर अचम्मको कुरा यो छ कि दुई तिमोथी 2:6 पावलले परमेश्वरको सेवकलाई एक किसानसित तुलना गर्दछन्। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। पावलले सेवकाईको सम्बन्धमा तिमोथीको दृष्टिकोण पनि यस्तै भएको चाहन्थे। बालीलाई मनमा राखेर संयम गर्दै कठिन परिश्रम गर्ने। ध्यान दिनुहोस्, पावलले किसान मात्र भनेका छैनन्, तर कठिन परिश्रम गर्ने किसान भनेका छन्। किन? किनभने सबै किसानहरूले कठिन परिश्रम गर्दैनन्। हितोपदेश 24:30-34 एउटा यस्तो मानिस किसानको बारेमा बताउँदछ जसको प्रशस्त जमिन थियो, तर त्यसका खेतबारी काँडा र झारहरूले भरिएको थियो र त्यसका पर्खालहरू भत्किएका थिए। त्यो मानिस गरिबीमा जिइरहेको थियो। किन? किनभने ऊ आफ्नो काममा परिश्रमी थिएन। ऊ अल्छे थियो र कुनै पनि काम नगरी सुतेर आफ्नो समय व्यतीत गर्थ्यो। यस्तो कुरा देखेर हितोपदेशका लेखक भन्दछन्, मैले अवलोकन गरेका कुराहरूलाई हृदयमा विचार गरे र मैले देखेका कुराहरूबाट एक शिक्षा सिकेँ। क्षणभरको सुताइ र क्षणभरको उघाइले हात बाँधेर क्षणभरको आराम गराइले दरिद्रता तमाथि डाकु झै र अभाव चाहिँ सशस्त्र मानिस झैँ आइलाग्नेछ। याद गर्नुहोस्, यो धेरै उघाइ तथा धेरै आराम गराएको कुरा थिएन, तर यो क्षणभरको कुरा थियो। अर्कोतिर निरन्तर कठिन परिश्रम गर्ने किसानले प्रशस्त फलको कटानी गर्दछ। हितोपदेश 13:4 बताउँदछ, लगनशीलताका इच्छाहरू पर्याप्त रूपले पूरा गरिन्छ। म पूर्ण रूपले विश्वस्त छु परमेश्वरको दासको व्यक्तिगत जीवन र प्रभावकारिता सिधा रूपले कठिन परिश्रम गर्ने उसको समर्पणको अनुपातमा हुने गर्दछ। यस्तो प्रकारको लगनशीलताप्रति कसैले आफैलाई समर्पण गर्ने इच्छा गर्दैन भने परमेश्वरले त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुरामा म गम्भीर रूपले शङ्का गर्दछु। पावलले पनि यो कुरा बुझे। उसलाई थाहा थियो तिमोथीले जति धेरै ईश्वरशास्त्र जानेका भए पनि क्रिश्चियन सेवकाई तथा संसारको खाँचोको बारेमा उनमा जति धेरै ज्ञान भए पनि उनले खडा हुने इच्छा नगरे, हलोमा हात राखेर कठिन परिश्रम नगरे र दिन प्रतिदिन परमेश्वरको सेवकाईमा लगनशील भएर काम नगरे, ती कुनै पनि कुराले उनलाई प्रभावशाली बनाउन सक्दैनथ्यो। यो सत्यता अहिले पनि परिवर्तन भएको छैन। आज संसारमा धेरै मानिसहरू छन् जसले परमेश्वरको राज्यमा महान कामहरू गर्ने इच्छा राख्दछन्, जसले प्रशस्त मात्रामा प्रशिक्षण पाएका छन् र तिनीहरूलाई ठुलो विशेषाधिकारको स्थानमा राखिएको छ, जहाँ महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सजिलै छ। तैपनि तिनीहरूको जीवनले कुनै फल नै फलाउँदैन। किन? किनभने तिनीहरू प्राय अल्छी छन्। मेरा दाजुभाइ तथा दिदीबहिनी हो, यो एउटा महत्त्वपूर्ण कुरा हो। सबै कुरामा हामीलाई ख्रिस्टको अनुकरण गर्न बोलाइएको छ। त्यसकारण हामी उठौँ र हाम्रा प्रभुलाई अनुसरण गरौँ, जो आफै धेरै परिश्रमी हुनुहुन्थ्यो। उहाँ परिश्रमी व्यक्ति हुनुहुन्थ्यो जसले पिताले उहाँलाई गर्न दिनुभएको कामका निम्ति विश्वासयोग्य बनेर परिश्रम गर्नुभयो। वास्तवमा ख्रिस्ट आफैले नै भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेको छु।
युहन्ना 5:17। येशु एक सिकर्मीको घरमा हुर्कनु भएको थियो, त्यसकारण कठिन परिश्रम गर्नुको अर्थ उहाँले निश्चित रूपले जान्नुहुन्थ्यो। जब पिताले उहाँलाई यस संसारमा उहाँको सेवाकाई सुरु गर्न भन्नुभयो, उहाँले तुरुन्तै आज्ञा पालन गर्नुभयो र परिश्रमी बनेर काम गर्नुभयो। सुसमाचारका पुस्तकहरू भरि हामी उहाँले निरन्तर यात्रा गर्नुभएको, यहाँ प्रचार गर्नुभएको, त्यहाँ जानुभएको, त्यस व्यक्तिलाई निको पार्नुभएको र अर्काको निम्ति प्रार्थना गर्नुभएको इत्यादि कुराहरू गर्नुभएको पाउँदछौँ। उहाँले एकै मिनेट तथा कुनै अवसरलाई कहिल्यै पनि खेरो फाल्नु भएन र उहाँले कहिल्यै छुट्टी लिनु भएन। जब उहाँ आफ्नो यात्राको कारण थाकेर आराम गर्नुहुन्थ्यो, त्यस समयमा समेत उहाँले चेलाहरूलाई सिकाउनुभयो र तिनीहरूलाई परमेश्वरको राज्यका विषयमा अर्ती दिनुभएको हामी देख्दछौँ। जब उहाँले मानिसहरूको भिडलाई देख्नुभयो, जो गोठाला बिनाको भेडा झै थिए, उहाँ दयाले भरिनुभयो र हामी उहाँलाई फेरि सेवकाई गरिरहनु भएको भेट्टाउँदछौँ। उहाँले जुन मानिसहरूलाई आफ्नो चेला हुनका निम्ति बोलाउनु भयो, तिनीहरू पनि धेरै परिश्रमी थिए। वास्तवमा म विचार गर्दछु, तिनीहरू अल्छी छैनन् भनी जानेर नै उहाँले तिनीहरूलाई चुन्नु भएको थियो। जालाहारीहरू त्यस समय कडा परिश्रम गर्ने व्यक्तिहरूका रूपमा चिनिन्थे। जबसम्म काम पुरा हुँदैन तबसम्म निरन्तर परिश्रम गरिरहनु पर्छ भनी तिनीहरू जान्दथे र परमेश्वरको राज्य निर्माण गर्न यस्तै योग्यताहरूको खाँचो थियो। विचार गर्नुहोस्, रातभरि आराम नगरी माछा मार्न जाल हानेका पत्रुस र युहन्नालाई येशूका निम्ति डुङ्गा उपलब्ध गराउन भनियो। येशु त्यसमा बसेर शिक्षा दिन चाहनुहुन्थ्यो। बिहानको समयसम्म निश्चित रूपले तिनीहरू थाकिसकेका थिए र सायद राम्रो खानेकुरा खान र नुहाई धुवाई गर्नका निम्ति पर्खिरहेका थिए। तर तिनीहरू आफ्ना डुङ्गामा नै बसिरहे र मानिसहरूको भिडलाई शिक्षा दिन प्रभुलाई सहायता गर्नका निम्ति त्यो डुङ्गा तयार गरिदिए। तिनीहरूलाई शिक्षा दिइसक्नु भएपछि उहाँले पत्रुस र युहन्नालाई फेरि माछा पक्रन जानु भन्नुभयो। कल्पना गर्नुहोस्, रातभरि कठिन परिश्रम गरेपछि र दिनभरि भिडहरूसँग व्यस्त रहेपछि प्रभुले तपाईँलाई फेरि कठिन काम गर्न भन्नुहुँदा तपाईँ कस्तो अनुभव गर्नुहुन्छ? त्यही पनि तिनीहरूले कुनै बहाना बनाएनन्, बरु तिनीहरूले आज्ञा पालन गरे र अतिरिक्त काम गरे। त्यो कठिन कार्य थियो र सधैँ झै त्यसको परिणाम पनि राम्रो भयो। हामी पनि त्यस्तै मानिसहरू हुनुपर्दछ जसले तुरुन्तै हाम्रा प्रभुलाई पछ्याउँछन्। हाम्रो व्यक्तिगत जीवनमा जस्तो सुकै मूल्य चुकाउनु परे तापनि उहाँले हामीलाई सुम्पनु भएको काम परिश्रमपूर्वक पुरा गर्दछन्। आउनुहोस्, हामी कुनै बहाना नबनाऊ र सजिलो र धेरै आरामदायी बाटो नरोजौँ। यो जीवन छोटो छ, हामीलाई दिएको समयभित्र जति सक्छौँ ती सबै कुराहरू अहिले नै हामीले गर्नुपर्दछ, ताकि धेरै मानिसहरूलाई हामी परमेश्वरको राज्यभित्र ल्याउन सकौँ। साँचो रूपमा भन्नुपर्दा फसल तयार छ तर खेतालाहरूको कमी छ। परमेश्वरले हाम्रो बीचमा भएका धेरै मानिसहरूलाई विश्वासयोग्य र कठिन परिश्रम गर्ने कामदारको रूपमा पाउन सकुन्, जसलाई उहाँले आफ्नो दाखबारीमा पठाउन सक्नुहुन्छ। स्वामित्व लिनु। एउटा मानिस कसरी परिश्रमी हुन्छ? हाम्रो शरीरले प्राय अनुशासन र कठिन कामलाई घृणा गर्दछ अनि स्वभावैले हामी अल्छी हुन र आराम गर्न मन पराउँछौँ। तर परमेश्वरको काममा हामीले त्यसो गर्न सक्दैनौँ। मानिसहरूका आत्मा खतरामा परेका छन्। तब यस्तो कुन कुरा छ जसले हाम्रा मानवीय स्वभावलाई त्याग्दै यस प्रकारको समर्पणको जीवनमा अगाडि बढ्नका निम्ति हामीलाई उत्प्रेरित गर्दछ? त्यसको जवाफ हो स्वामित्वको बोध हुनु। के तपाईँले कहिल्यै रुस देशको इतिहास पढ्नु भएको छ? रुस संसारका अन्य देशहरूमा अन्न निर्यात गर्ने प्रमुख देश थियो। तर सन् 1917 क्रान्तिपछि जब कम्युनिस्टहरूले राज्य कब्जा गरे, तब यो देश यति धेरै गरिब भयो कि त्यहाँका मानिसहरू केवल एक टुक्रा रोटी मात्र किन्नका निम्ति लाइनमा खडा हुनुपर्थ्यो। के भएको थियो?
कम्युनिस्टहरूले पुँजीवादलाई नष्ट गरे र समाजवादको सिद्धान्त स्थापित गरे। यसको परिणाम यस्तो भयो कि किसानहरू आधा एकड, एक एकड, दस एकड, सय एकड र हजार एकड जमिनका मालिक थिए। यस्ता लाखौँ व्यक्तिका जग्गा सरकारद्वारा कब्जा गरियो र यसको उत्पादन सबै मानिसहरूका बीचमा समान रूपले बाँडफाँड गरियो। किसानले कठिन परिश्रम गरेर आफ्नो परिवारका निम्ति प्रशस्त खानेकुरा उत्पादन गर्नु र फाइदाका निम्ति प्रशस्त बिक्री गर्नुको सट्टा हरेक किसानलाई तिनीहरूको उत्पादनको निश्चित प्रतिशत दिने व्यवस्था गरियो र बाँकी सबै सरकारको हुन्थ्यो। परिणाम के भयो त? मानौ म 10 एकड जग्गाको मालिक थिएँ, म मेरो छोराहरूलाई यसो भन्न सक्छु, हामी खेतमा काम गर्नका निम्ति बिहानै 3 बजे किन उठ्नु? हामीले आज चाहे 1000, 100 वा केवल 50 बोरा गहुँ कटानी गरौँ, यसले केही फरक पार्दैन, हामी केवल सीमित मात्रामा आफूसँग राख्न पाउँछौँ। तिनीहरूको प्रेरणा मरेको थियो किनभने तिनीहरूको प्रोत्साहन हराएको थियो। परिणामस्वरूप उत्पादन नाटकीय ढङ्गले घटेर गयो। कुनै समय गहुँ उत्पादनमा पहिलो स्थानमा रहेको रुसले अब अरू देशहरूबाट आयात गर्नुपर्ने भयो। आज पनि रुसले यस्तो प्रवृत्तिलाई परिवर्तन गर्ने कोसिस गरिरहेको छ। जब हामी स्वामित्वको सिद्धान्तलाई बुझ्दैनौँ, हामीसित पनि यस्तै कुरा हुन्छ। यही स्वामित्वको बारेमा तिमोथीले बुझ्न सकोस् भन्ने पावल चाहन्थे। जब उनले भने मरेकाहरूबाट जीवित हुनुभएका दाउद वंशका येशु ख्रीष्टलाई सम्झना गर, मैले प्रचार गरेको सुसमाचार यही हो। दोस्रो तिमोथी 2:8। यो कसैको सुसमाचार थिएन, पावलले सुसमाचारको स्वामित्व स्वीकार गरे। यो उनले कुनै आवश्यकता पुरा गर्न र आफ्नो समय कटाउन गरेका कुनै साधारण काम थिएन। उनले सुसमाचार नसुनेका मानिसहरूलाई सुसमाचार सुनाउने कामलाई आफ्नो व्यक्तिगत जिम्मेवारीको रूपमा लिए। हामीलाई परमेश्वरले जुन कामका निम्ति बोलाउनु भएको छ, त्यस कामप्रति हाम्रो विचार पनि त्यस्तै हुनुपर्दछ। जब तपाईँले राजस्थान, हिमाचल प्रदेश, भुटान, सिक्किम, चीन तथा नेपालमा बसोबास गर्ने लाखौँ मानिसलाई हेर्नुहुन्छ, तपाईँले विश्वासद्वारा तिनीहरूलाई देख्नुपर्दछ र भन्नुपर्दछ, ती मेरा मानिसहरू हुन्, ती मेरा चर्चका सदस्यहरू हुन् जो स्वर्गका हुन् अनि जसका निम्ति येशु मर्नुभएको छ, म तिनीहरू नरक गएका देख्न चाहन्न। जब तपाईँ कुनै कुरा तपाईँको हो भनी अनुभव गर्नुहुन्छ, तपाईँ आफ्नो मिसन क्षेत्रमा बसोबास गर्ने मानिसहरूको स्वामित्व लिन थाल्नुहुन्छ, तपाईँ तिनीहरूका निम्ति प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँ निरन्तर तिनीहरूको बारेमा सोच विचार गर्नुहुन्छ र तपाईँमा विश्वास निर्माण हुँदै जान्छ, जसले सबै अवरोधहरूका बावजुद ती मानिसहरू कहाँ जाने र कुनै पनि हालतमा काम पुरा गर्ने प्रेरणा तपाईँलाई दिन्छ। तपाईँ कठिन परिश्रम गर्ने किसान झैँ बन्नुहुन्छ। प्रसन्न पार्ने सेवकहरू, के तपाईँ कठिन परिश्रम गर्ने किसान हुनुहुन्छ जो परमेश्वरले दिनुभएको खेतमा परिश्रमपूर्वक हलो चलाउनुहुन्छ र फसलको कटानी गर्नुहुन्छ? परमेश्वरको अनुग्रह र कृपाद्वारा म प्रार्थना गर्दछु हामीमध्ये हरेकले हाम्रो विषयमा यो कुरा सत्य छ भनी भन्न सकौँ, किनभने यस्तै प्रकारको सेवकप्रति परमप्रभु अति प्रसन्न हुनुहुन्छ। मत्ती 25 अध्यायमा येशूले 3 जना मानिसका बारेमा बताउनुभयो, जसमध्ये 1 जनालाई उहाँले 5 सुनका सिक्का, अर्कोलाई 2 सुनका सिक्का र अन्तिम व्यक्तिलाई 1 सुनको सिक्का दिनुभयो। 5 वटा र 2 वटा पाउनेहरूले आफ्ना सिक्काहरू लिए र कठिन परिश्रम गरे अनि तिनीहरूले सुरुमा प्राप्त गरेका भन्दा धेरै मात्रामा वृद्धि गरे। तर एउटा सिक्का दिएको व्यक्तिले कठिन परिश्रम गरेन, उसले एउटा खाडल खनेर त्यो सिक्का त्यसै जमिनमा गाड्यो। येशूले त्यसको बारेमा भन्नुभयो, ए दुष्ट अल्छे नोकर। मत्ती 25:26। यी गम्भीर शब्दहरू छन्। त्यो व्यक्तिले स्पष्ट देखाउँदछ कि जुन मानिसहरूले परिश्रम साथ परमेश्वरको काम गर्दैनन्, परमेश्वरले तिनीहरूलाई श्राप दिनुहुन्छ। यसले केही समय अगाडि
मैले पढेको एउटा लेख मलाई सम्झना गराउँदछ, जसमा लेखिएको थियो, भारतमा औसत अफिस कर्मचारी 8 घन्टा काम गरेको तलब दिइन्छ, तर वास्तवमा उसले दिनमा 2 घन्टा भन्दा कम काम गर्छ। परिणामस्वरूप उत्पादन झन्डै शून्य हुन्छ। यस्तो प्रकारको सेवकलाई एउटा स्लथ, अल्छे र सुस्त पशुसित तुलना गर्न सकिन्छ। स्लथ यस पृथ्वीमा अति बिस्तारै हिँड्ने पशु हो र यो दिनमा 15 घन्टा भन्दा धेरै सुत्छ। बाँदरले केही मिनटमा जति धेरै यात्रा गर्न सक्छ त्यति नै यात्रा पुरा गर्न स्लथलाई पुरा दिनभरि लाग्दछ। यस्तै प्रकारले जुन परमेश्वरको सेवकले आफ्ना प्रभुद्वारा उसलाई दिएको काम परिश्रमपूर्वक गर्दैन त्यो काम गर्न उसलाई पुरा दिन लाग्दछ भने कठिन परिश्रम गर्ने सेवकले त्यो काम 5 घन्टामा पुरा गर्न सक्छ। मेरा दाजुभाइ तथा दिदीबहिनी हो, म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, फसलका समयमा कति धेरै कटानी गर्न चाहनुहुन्छ भन्ने बारेमा के तपाईँले लक्ष्य निर्धारण गर्नुभएको छ? ठिक समयमा फसल पाउनका निम्ति के तपाईँले ती बिउहरू छर्दै हुनुहुन्छ? के तपाईँले सुसमाचारका पर्चाहरू त्यत्तिकै राख्नुभएको छ जसमा धुलो टाँसिएको छ? के तपाईँले जहाँ जाँदा पनि सुसमाचारको बिउ छर्नुहुन्छ र तपाईँको वरिपरि रहेका मानिसहरूलाई कुनै पनि प्रकारले सुसमाचार सुनाउन सकूँ भन्ने अवसरहरू खोज्नुहुन्छ? के तपाईँसित सुसमाचार प्रचार गर्ने लक्ष्यहरू छन्? तपाईँ जान्नुहुन्छ मेरा आफ्नै भाइहरू पनि किसान हुन्। सम्पूर्ण समय तिनीहरूले आफ्नो ध्यान खेतबारीमा लगाउँछन् र कसरी तिनीहरूले धेरैभन्दा धेरै उब्जनी प्राप्त गर्न सक्छन् भनी निरन्तर सोचिरहन्छन्। फसलमा लगानी गर्न तिनीहरूले ब्याङ्कबाट पैसा ऋण लिन सक्छन्। तिनीहरूले यस्ता प्रश्नहरू गर्दछन्, यो असल बिउ वा खराब बिउ हो? गएको वर्ष हामीले जे गर्यौँ त्यसबाट हामीले राम्रो फल पाउन सकेनौँ। हामी यस जमिनबाट धेरै अन्न कसरी प्राप्त गर्न सक्छौँ? के तपाईँ परमेश्वरको कामको विषयमा यस्तै हुनुहुन्छ? प्रशस्त फसल अव्यवस्थित तरिकाबाट प्राप्त हुँदैन। तपाईँ 50 एकर जमिनमा धान वा गहुँको बाली लगाएको कल्पना गर्दै सुत्न जान सक्नुहुन्न र प्रार्थना, उपवास तथा विश्वास गर्दै कटानीको समयमा संसारमै सबैभन्दा धेरै उत्पादनको तपाईँ आशा गर्न सक्नुहुन्न। बरु उत्कृष्ट बालीको कटानी गर्न तपाईँले दिन प्रतिदिन कठिन परिश्रम गर्नुपर्दछ, बिउ रोप्नुपर्दछ र त्यसमा मलजल गर्नुपर्दछ। नेपाल तथा अन्य ठाउँहरूमा अन्न उत्पादन गर्न गाह्रो छ, जहाँ किसानहरूले बिहानैदेखि बेलुकी अबेरसम्म अति नै कठिन परिश्रम गर्नुपर्दछ। जमिन तयार गर्न, खेत जोत्न, ढुङ्गाहरू हटाउन, काँडाहरू काटेर हटाउन र बिउ रोप्नका निम्ति माटो तयार गर्न तिनीहरूले धेरै समय खर्च गर्नुपर्दछ। हरेक व्यक्ति, पत्नी, छोराछोरी, साथीभाइ र खेतालाहरू मिलेर एकसाथ काम पुरा गर्दछन्। तिनीहरूले चराचुरुङ्गी र बाँदरहरू धपाउँदछन्। तिनीहरूले पानी र मल हाल्दै परिश्रमपूर्वक बाली नालीको हेरविचार गर्दछन्। के तपाईँ यस्तो प्रबन्ध र योजनाका निम्ति गरिने लगानीको बारेमा बुझ्नुहुन्छ? यस्तै प्रकारले तपाईँको मिसन क्षेत्रको फसलमा बिउ छर्न, हेरचाह गर्न र कटानी गर्नका निम्ति तपाईँ परिश्रमी, संयमी र सृजनशील हुनुपर्दछ। हामी परमेश्वरले सराप्नु भएको दुष्ट र अल्छी दास जस्तो हुनुहुँदैन। त्यसको सट्टामा हामी 5 सिक्का पाएको व्यक्ति जस्तो हुनुपर्दछ कि परमेश्वरले हामीलाई जुन कुरा सुम्पनु भएको छ त्यसलाई वृद्धि गर्ने उपाय हामीले खोजी गर्नुपर्दछ। धेरै समय अघिको कुरा हो, उत्तर पूर्वी भारतमा सेवारत हाम्रो वरिष्ठ पास्टरहरूमध्ये एकजनाले मुक्ति शिविर सुरु गर्यो। उसले त्यस कार्यक्रममा हिन्दू, मुस्लिम, बौद्ध पृष्ठभूमिबाट आएका सबै प्रकारका जवान मानिसहरूलाई बोलाएर धेरै दिनसम्म एकसाथ राख्यो। यो भाइ र उसका साथीहरूले त्यस शिविरमा गाउने, प्रचार गर्ने र अन्य थुप्रै क्रियाकलापहरू सञ्चालन गर्ने गर्थे। अन्तिम दिनमा प्राय आधाभन्दा धेरै जवान मानिसहरू आफ्नो जीवन ख्रिस्टमा समर्पण गरे। यति मात्र होइन, तर विश्वासमा आएका ती व्यक्तिहरूमध्येबाट उसले
कस कसलाई बाइबल कलेजमा गएर अध्ययन गर्नका निम्ति छान्न सक्दछ भन्ने बारेमा सोच्न सुरु गरे। त्यस ठाउँमा मिसनरीहरूको रूपमा तालिम दिने उद्देश्यले छान्न सकिने कुन क्रिस्चियन जवान नभएकोले उसले त्यस्तो किसिमको विचार गर्नु परेको थियो। त्यसकारण उसले पहिला मानिसहरूलाई ख्रिस्टमा ल्याउने यस्तो योजना बनायो र त्यसपछि तिनीहरूलाई आफूसँग मिसनरी यात्रामा सहभागी हुन भर्ना गर्यो, जसरी पावलले तिमोथीसित पनि गरेको थियो। परमेश्वरले कति अचम्म प्रकारले विभिन्न ठाउँमा विभिन्न तरिकाले काम गर्नुहुन्छ। तपाईँको आफ्नै मिसन क्षेत्रमा पनि तपाईँले हराएका मानिसहरू कहाँ पुग्ने र कठिन परिश्रम गर्ने प्रभावकारी उपायहरूको बारेमा सोच्नु पर्दछ। कुनै पनि कुराले तपाईँलाई रोक्न नसकोस्। तपाईँको मिसन क्षेत्रका निम्ति परमेश्वरको योजना र रणनीति के छ भनी प्रार्थना गर्नुहोस् र त्यस लक्ष्यका खातिर कठिन परिश्रम गर्नुहोस्। तिमोथी कस्तो प्रकारको व्यक्ति थियो भन्ने कुरा सोच्नुहोस्। जब पावलले उनलाई कठिन परिश्रम गर्ने किसान जस्तै हुन भने उनले भन्दै थिए, तिमोथी म जान्दछु समय धेरै कठिन छ, मलाई थाहा छ तिमी शारीरिक रूपले बलियो छैनौ र तिमी धेरैजसो पेटको रोगले बिरामी हुन्छौ, तर एउटा किसान झै कठिन परिश्रम गर्नका निम्ति तिमीले आफैलाई समर्पण नगरेसम्म तिमी सफल व्यक्ति बन्न सक्ने छैनौ। तिमी अल्छे हुनुहुँदैन, समयको सदुपयोग गर र जुन कुराका निम्ति परमेश्वरले तिमीलाई बोलाउनु भएको छ त्यसका निम्ति तिमीले आफैलाई पूर्ण रूपले समर्पण गर। तिमोथीलाई परमेश्वरले बोलाउनु भएको थियो, अब जस्तो सुकै परिस्थितिमा पनि त्यस बोलावट पुरा गर्नका निम्ति उनले कठिन परिश्रम गर्नु पर्थ्यो र त्यस कार्यका निम्ति उनले आफैलाई समर्पण गर्नु पर्थ्यो। यदि तपाईँले सेवाकाईमा थोरै फल फलाउनु भएको छ र परमेश्वरले तपाईँद्वारा महत्त्वपूर्ण कुरा गरिरहनु भएको छैन भने त्यसको आंशिक समस्या यो हुन सक्छ कि तपाईँ कठिन परिश्रम गर्ने व्यक्ति हुनुहुन्न। परमेश्वरले तपाईँलाई यस्तो दृढ निश्चयता दिउन् कि तपाईँले उहाँबाट सुन्ने काम मात्र होइन तर उहाँका निम्ति कठिन परिश्रम पनि गर्नुहोस्। कठिन परिश्रम गर्ने कामदारहरूको सफलता र अल्छी व्यक्तिको पतनको बारेमा दिएका यी पदहरूमाथि मनन गर्नुहोस्। हितोपदेश 6:6-9, 10:26, 13:4, 15:19, 19:24, 20:4, 21:25, 22:13, 24:30-34 र 26:13-16। काम गर्न नछोड्नुहोस्। पहिला भन्दा अझ धेरै कठिन परिश्रम गर्नुहोस् र यस्तो परिश्रम गर्नुहोस्, प्रभु म फलदायी हुन चाहन्छु र आधा समयभित्र नै म अहिले गर्दै गरेको कामभन्दा अझ धेरै गर्न चाहन्छु, मेरा दाजुभाइ तथा दिदीबहिनी हो, यस्तो प्रकारले नै काम गरिनु पर्दछ। हामीले साधारण काम र पेसा मात्र गरिरहेका छैनौँ, काम जस्तो सुकै हुनसक्छ। तपाईँले यो कुरा जान्नुपर्दछ, तपाईँलाई यस संसारमा परमेश्वरको राज्य स्थापना गर्नका निम्ति बोलाइएको छ। यो बोलावट तपाईँको उत्कृष्ट समय र प्रयासको योग्य बोलावट हो। तपाईँ जो हुनुहुन्छ त्यो सबै कुराको योग्य छ। त्यसकारण आउनुहोस्, परमेश्वरले हामीलाई दिनुभएको अवसर र समयलाई पक्रौँ र जति सक्दो छिटो हराएका आत्माहरू कहाँ पुग्नका निम्ति ती प्रयोग गरौँ। यो कार्य गर्नु अति नै आवश्यक छ र समय पनि ज्यादै छोटो छ। हिजोको दिन विगतको वर्ष मात्र होइन बितिसकेको छ, हामीले त्यो समय अब फेरि कहिले पनि फिर्ता पाउने छैनौँ। त्यसकारण यस संसारमा हराइरहेका आत्माहरू कहाँ पुग्न र मरिरहेका आत्माहरूलाई नरकबाट बचाउने उत्तरदायित्वका निम्ति हामी आफैलाई समर्पण गरौँ। परमेश्वरको सेवक जो गम्भीर रूपले प्रभुप्रति समर्पित छ र हराएका मानिस कहाँ पुग्नका निम्ति अति गम्भीर छ, उसले आफ्नो समर्पणलाई कठिन परिश्रममा बदल्छ। यस अभियानमा संलग्न भएका हामी सबैजना यस्तै मानिसहरू बन्न सकौँ, कठिन परिश्रम गर्ने किसान झै सङ्कल्पको जीवन जिउन सकौँ। विश्वासयोग्यहरूले रोप्दै र कटानी गर्दै फसललाई मनमा राख्दै जिउन सकौँ। सफलताका निम्ति अर्को कुनै बाटो छैन, कठिन परिश्रम नै मुख्य कुरा हो।